आम्बो के हो यो Helikopter, helikopter. Para cover, para cover. यहाँ केटाहरू आएको थियो उयो R1 चाहिँ अब चट्ट बवाल 10 पेन हान्न लाग्यो अहिले फुल ब्ल्याकमा छ अब त अहिले पनि 1 पिस हो अब अझै एक्स्ट्रा 1 पिस बनाउनु लाग्यो सायद अब व्हाइट हान्छ होला व्हाइट र रेड यता ग्यारेजै भर यार पुरै आज त हामी त आम्बो जाउँ ऱ्याप गरे होइन ऱ्याप गरेर दामी आएछ कताबाट जाने ल लेट्स गो ल यस्तो गर्मी कि आम्मामा पसिनाले यार खल हुन लागिसक्यो त म त कति गर्यो भने फेरि एउटा ज्याकेट त लाउनै पऱ्यो झन्डै उदामा पार्दै यार म नहालेर A few moments later. एकछिन बस्यो अब चाहिँ निस्केको हामी ढाक्डो लाएर आज यहाँ के युएस कि युके कताबाट भन्थ्यो एकजना फरेनर पनि हुनुहुँदो रहेछ आज बवाल हुने बोल आम्बो अब पनि आउँदैछ होला आज भाइ ए ओमेन सर हो ल खोइ त ड्राइभर खोइ आज त सानोतिनो मिटअप जस्तै भइसक्यो सुपर बाइक मिटअप जस्तै टन्नै छ त आज बाइक डुगरी पानी गले 959 डुगरी मोन्स्टर 796 सर फ्रेजी अर्को पनि पानी गाले 959 कि 949 कति हो त्यो आम्बो के हो सता हिरो छ त त्यो अर्को मोन्स्टर 81 आम्मा आज डुगाडी धेरै छ यार धेरै होइन लास्टै नै धेरै अर्को डुगाडी उहाँ चाहिँ कुन देशबाट भन्थ्यो देशको तपाईँबाट साथै हाम्रो फरेनर दाजु अघि त्यहाँबाट झन्डै एउटा बाइकको सबै बनाइदिएको क्या ठाउँबाट हेरेर बोल्दैन भने यता खोलेर उता खोलेर के गर्छ झन्डै बनाइदिएको चेकिङ त कडा छ यार कता बाटो
बाटो थाहा भने मान्छे चाहिँ लास्टमा हिँडिरहेको छ। कहाँ जानु अरे नामै तादुवा बान कि के भने यार तादुवा बान भनेर केटाहरू ढिलो आएको थियो त कता हो बाटो। आम्बो के हो यो साइड लाइटै बाल्दैन यार। भाई साहब साइड लाइट साइड लाइट बालिए नहीं बाला क्यों नहीं? अभी मैं गाली नहीं दे सकता। नहीं गाली नहीं देना। अब फैमिली देखती है, वरना मैं ऐसे गाली दूं, ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए। यो मा नबुझे कस्तो मलाई झन्डै उतार्न पाल्छ यार। साइड बाल्यो भने नै पो भन्छ, नबाल्ने भने कि बुझिन भने कि रानी पनि भने जस्तो म चाहिँ तानी पनि सुन्नु पर्यो। के गर्छ दाइ फेरि यार? अब एकछिन हल्का माछामा गएर अनि 1 मिलियन टन उडाएर अनि फर्किनुपर्छ। हामी त हाइटमा आइसकेको थियो यार। आम्मा कहाँ हो हामी? तापो बगान भन्थ्यो कहाँ हो म त आएको छुइनँ अहिलेसम्म। माटोको डल्लै नदेखिएर यार झन्डैले ठ्याक्कै त्यो माटोको त्यो डल्लै दाइको त्यो बाइकलाई पुरै छेकिदिरहेको। औ सिआरएफ र्याली सिबिआर मोन्स्टर 696 सुपर स्पोर्ट पानी जले दुईटा अर्कोटी मोन्स्टर अनि अर्कोटी मोन्स्टर 1 भगवान आज त सर्ट सुपर बाइक पिटअपै भएछ। कतिवटा भयो? 10वटा भइगयो। 1 2 3 4 5 6 7 8 9 र 1 10 ठ्याक्कै 10 हो। ठ्याक्कै 10 हो। यसो ड्रोन उडाउने स्पटहरू जाँदाखेरि स्पटै राम्रो भेटेन। Helikopter Paracofer Gracias.